हेर्ने छौँ, जसमा चाहिँ शङ्कर सिंह विष्ट र उहाँको समूह रहेको छ भने, र अर्को विशेष कुरा हाम्रो यो जुन फिल्म फेस्टिभल भइरहेको छ यसमा 12 देशहरूबाट विभिन्न चलचित्रहरू आएका छन् लोकगीत सम्बन्धी, र त्यो जम्मा त्यसमा 15 छन्, 12 देशबाट 15 फिल्महरू आएका आइसकेका छन् भने, त्यो फिल्महरूको चाहिँ हाम्रो यहाँ एउटा निर्णायक मण्डली छ जसले चाहिँ निर्णय गरेर चाहिँ त्यसमध्येमा उत्कृष्ट कुन रह्यो त्यसरी छुट्याउनुहुन्छ भने, त्यस निर्णायक मण्डल मध्येको एक पनि हुनुहुन्छ शङ्कर सिंह विष्ट, उहाँलाई जोरदार तालीले अगाडि स्वागत गर्दछु। Chief guests and all participants from different countries, vidwan vidyarthiharu ra sampurna lai ma navau antarashtriya music festival ko judge committee ko tarfa bata Shankar Singh Bista. Hamro sanskriti sudur paschim pradesh jaha ko sanskriti राज्यबाट टाढा भए पनि, भौगोलिक रूपले टाढा भए पनि, सुदूरपश्चिम प्रदेश संस्कृतिका हिसाबले निकै धनी प्रदेशको रूपमा रहन्छ, र जहाँ हुड्क्यौली नाचिन्छ, जहाँ छलिया नाचिन्छ, जहाँ भुवो भस्व खेलिन्छ, जहाँ सगुन फाग मानवहरू गाइन्छन्, र जहाँ डेउडा पुतला खेलिन्छ, यहाँको संस्कृति पृथक संस्कृति मध्येको एउटा संस्कृति हो, र यो संस्कृति आजका पिँढीसम्म आइपुग्दा केही परिमार्जित हुँदै आएको होला, तर परापूर्व कालदेखि चल्दै आएका संस्कृतिहरू दिन प्रतिदिन लोप हुँदै गइरहेका छन्, र यो संस्कृति संरक्षण सम्वर्धनका लागि विगत 26 म राजधानीमा बस्दै आएको छु, र राजधानी काठमाडौँ आइसकेपछि सुरुमा रेडियो नेपालबाट एउटा गीत गाउँदै मैले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेँ, र आजका दिनसम्म आइपुग्दा आफ्ना यथार्थपरक डेउडाहरू, त्यस क्षेत्रका फागहरू, त्यस क्षेत्रका हुड्क्यौली, त्यस क्षेत्रका छलिया, यी गीत सङ्गीतहरूलाई अगाडि बढाउँदै आजको यस कार्यक्रम म दोस्रो पटक निर्णायक मण्डलको रूपमा यो रहेको छु, र निर्णायक जज कमिटीमा बस्न पाउँदा लोकबाजा सङ्ग्रहालयले आजसम्म गरेको काम र लोकबाजा सङ्ग्रहालयका संस्थापक रामप्रसाद कणेलज्यूप्रति म हृदयदेखि नै आभारी छु, र उहाँका लागि यहाँ सम्पूर्ण उपस्थित भएका व्यक्तित्वहरूले जोरदार तालीले बधाई दिन हार्दिक अनुरोध गर्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि विद्वान विदेशी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वान हुनुहुन्छ, मभन्दा धेरै अग्रज धेरै कुराहरूमा पोख्त व्यक्तित्व हुनुहुन्छ, उहाँहरूका माझमा मैले आज यो सुदूरपश्चिम प्रदेशमा विशेष गरेर शुभ कार्यमा हामीले सगुनहरू गाउने गर्छौँ, कुनै ठाउँमा यसलाई सगुन भनिन्छ, कहीँ फाग भनिन्छ, कहीँ मानव भनिन्छ, त यो सगुन विशेष गरेर शुभ कार्यमा गाइने एउटा परापूर्व कालदेखि चल्दै आएको र नारी समूहद्वारा मात्रै गाइने र नारी कण्ठहरूमा उहाँहरूले रचना गरेका यी रचनाहरू हुन्, र परापूर्व कालदेखि चल्दै आएका यी आज हामी शुभ कार्यमा भएको हुनाले यो शुभ कार्यमा पनि हामीसँग दार्चुलाबाट आउनुभएका विभिन्न दिदीहरू हुनुहुन्छ, राजधानीमा बस्दै गर्नुभएका, म उहाँहरूलाई स्टेजमा निम्ताउन चाहन्छु, र कार्यक्रमको शुभारम्भमा यो मान्दलिक सगुन गाइदिनको लागि आदरणीय सगुनारी दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सगुनारी भनिन्छ, सगुन गाउने भएको हुनाले, अथवा मानव गाउने हुनाले मङ्गलारी पनि भन्ने गरिन्छ, र उहाँ सगुनारी दिदीहरू हुनुहुन्छ दुर्गा ओझा, जानकी कुँवर, कमला बोहरा, कलावती धामी, पार्वती धामी, गङ्गा महरा, हिरा साउद र लक्ष्मी रावत, उहाँहरूलाई स्टेजमा बोलाउन चाहन्छु, र उहाँहरूका लागि जोरदार ताली बजाइदिनु पर्ने अनुरोध गर्छु।